नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नेपालमा हरेक निकायमा राजनीतिकरण छ। यो कुनै लुकेको छिपेको विषय होइन। जुन दल सत्तामा गए पनि ऊ आफू र आफू मातहतका निकाय, संवैधानिक निकाय लगायत अन्य स्वतन्त्र र स्वायत्त निकायलाई पनि आफ्नै दलको भातृ भगिनी संगठन जस्तो बनाउन उद्यत हुन्छ। यसले विषयविज्ञहरूलाई एकातिर पाखा लगाउँछ भने अर्कोतर्फ ऊ पछि आउने सरकारले यी सबै अघिल्लो सरकारका कार्यकर्ता हुन् भनेर विश्वास गर्दैन र फेरि उनीहरूलाई फिर्ता पठाएर आफ्ना कार्यकर्ता वा अनुकूलका मानिस नियुक्त गर्न चाहन्छ। यो चक्र 2048 साल यता निरन्तर चलिरहेको छ। हुन त विगतमा पनि थियो, तर विगतमा यस्तो गल्ती हो भनेर आन्दोलन गर्ने यिनै दलहरू हुन्। तर यसमा अदालतमा मुद्दा परेर अदालतले स्पष्ट आदेश दिइसकेपछि पनि सरकार वा सरकारी निकायहरूले नमान्ने गर्दा अप्ठ्यारो परिस्थिति उत्पन्न हुने गरेको छ। अहिले यही मारमा परेको छ नेपाल रेड क्रस सोसाइटी जस्तो मानव सेवामा समर्पित संस्था। राजनीतिक खिचातानी र अनियमितताले रेड क्रस बदनाम हुँदै गएको छ। न्युजगृह एनालाइसिस एनजिएमा हामी आज यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। करको दर निर्धारणमा अनाधिकृत व्यक्तिको प्रवेश नदेखिएको संसदीय छानबिन विशेष समितिको निष्कर्ष। अर्थमन्त्री शर्मालाई सफाई दिने गरी बुझाएको प्रतिवेदनमा एमालेका सांसदले राखे फरक मत। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग गरे भेटवार्ता। नेपालको विकासमा अमेरिकाको निरन्तर सहयोग तथा उच्च स्तरको आर्थिक साझेदारी निरन्तर कायम रहने देउवाको विश्वास। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली युनियनकी राजदूत नोना डोप्रेज बीच भेटवार्ता। शान्ति प्रक्रियालाई टुङ्गेमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ रहेको राजदूत डोप्रेजको भनाई। सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक निकायमा 52 जना पदाधिकारी र न्याय परिषदका सदस्यको विवादित नियुक्त सम्बन्धमा एकसाथ सुनवाई गरिने र अमेरिका र चीनका राष्ट्रपति बीच 2.5 घण्टा कुराकानी, द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय विविध विषयमा केन्द्रित भएको अधिकारीहरूको भनाई। समाचार हाइलाइट्स पछि अब लागौँ आजका विषयवस्तुतर्फ। नेपालको संविधानको धारा 126 को उपधारा 2 ले मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भन्ने स्पष्ट कानुनी व्यवस्था गरेको छ। तर हाम्रो मुलुकमा अदालतले दिएको अन्तरिम आदेश होस् वा अल्पकालीन अन्तरिम आदेश वा निर्णय मान्नुको सट्टा आफू अनुकूल चल्ने तथा आदेशका विरुद्धमा निर्णय गर्ने काममा बढी केन्द्रित भएको देखिन्छ। अझ यसमा विशेष गरेर सरकारका निकायहरू नै बढी क्रियाशील देखिन्छन्। पछिल्लो समय नेपाल रेड क्रस सोसाइटीमा पनि यस्तै भएको छ। रेड क्रस सोसाइटीका सम्बन्धमा सर्वोच्च अदालतले गरेको निर्णय वा आदेश मान्न सरकार तयार नै देखिएको छैन। अदालतको निर्णय विरुद्ध सरकारले रेड क्रस सोसाइटीमा पटक पटक हस्तक्षेप गरिरहेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई अवज्ञा गर्दै सरकारले नेपाल रेड क्रस सोसाइटीमा पटक पटक प्रहरी प्रशासनको प्रयोग गरी रेड क्रसको स्वायत्तता र स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरिरहेको छ। यसले वैधानिक समितिलाई काम गर्न अप्ठ्यारो परेको तथा रेड क्रसको स्वायत्तता र स्वतन्त्रता जोगाउन आवश्यक भएको भन्दै डाक्टर नेत्रप्रसाद तिमिन्सिना नेतृत्वको आधिकारिक समिति नेपाल रेड क्रस सोसाइटी तदर्थ समिति अहिले आन्दोलनमा छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 साल साउन 12 गते नेपाल रेड क्रस सोसाइटीका तत्कालीन अध्यक्ष सञ्जीव थापाको नेतृत्वलाई भ्रष्टाचार, अनियमितता साथै वैदेशिक सहायता अपचलनको आरोप लगाई विघटन गर्यो। सरकारले सञ्जीव थापाको नेतृत्वको अनियमितताको सम्बन्धमा छानबिन पनि गर्यो। यसपछि केपी ओली सरकारले डाक्टर नेत्रप्रसाद तिमिल्सिनाको नेतृत्वमा विधान संशोधनसहित नेपाल रेड क्रसको महाधिवेशन समेत गर्ने कार्यादेश दिएर तदर्थ समिति गठन गर्यो। त्यो समितिले काम अगाडि बढाइरहेको थियो। बिचैमा 2078 असार 28 गते केपी शर्मा ओलीको सरकार अदालतको परमादेशबाट ढलेपछि त्यहाँ वैधानिक मान्यता प्राप्त तथा अदालतको अन्तरिम आदेशले समेत काम गर्ने आधिकारिकता पाएको समिति तथा नेपाल रेड क्रस सोसाइटीमाथि राजनीति सुरु हुन थाल्यो।
अदालतको आदेश विरुद्ध जिल्ला प्रशासन कार्यालयका सिडिओले आदेश जारी गर्छन् र उनको आदेश मान्दै आधिकारिक समितिलाई प्रहरीले कार्यालय प्रवेश गर्न नै दिँदैन। यसको ठिक विपरीत प्राध्यापक सुदर्शन प्रसाद नेपालको संयोजकत्वमा वर्तमान सरकारले गठन गरेको नयाँ तदर्थ समितिलाई भने अदालतभन्दा माथि रहेर सिडिओले आधिकारिकताको पत्र दिन्छन्। सर्वोच्च अदालतको आदेशको पालना नगरी सरकारले रेडक्रसमा अवैधानिक हस्तक्षेप गरेको भन्दै नेत्रप्रसाद तिमसिना नेतृत्वको केन्द्रीय तदर्थ समिति आन्दोलित बनेको छ। 2077 साल श्रावण 12 तत्कालीन सरकारले तत्कालीन सञ्जीव थापाको नेतृत्वलाई भ्रष्टाचार, अनियमितता साथै वैदेशिक सहायता अपचरणको आरोप लगाई विघटन गरी डाक्टर तिमसिना नेतृत्वलाई विधान संशोधनसहित महाधिवेशन गर्नका लागि कार्यादेश दिएको थियो। तर सरकार हेरफेर भएसँगै वर्तमान सरकारले विधान संशोधन गर्न र महाधिवेशन गर्न पटक पटक रोक लगाएको र रेडक्रस सुधारको काम गर्न नदिएको आरोप तिमसिना नेतृत्वको समितिको छ। रेडक्रसमाथि सरकारको हस्तक्षेप विरुद्ध तिमसिना नेतृत्वको समितिले सर्वोच्च अदालतमा रिट निवेदन दिएपछि 2078 असोज 20 गते अदालतले रेडक्रसको समितिलाई विधान संशोधन, महाधिवेशन लगायत विधान अनुसारको काम गर्न रोक नलगाउनु भनी अन्तरिम आदेश नै जारी गरेको थियो। अदालतको आदेश अनुसार समितिले 2078 कार्तिक 28 र 29 गते विधान अधिवेशन आयोजना गरे पनि उक्त अधिवेशन बिथोलिन पुग्यो। त्यस लगत्तै सोही वर्षको पौष 17 गते विधान अधिवेशन र पौष 29 र 30 गते निर्वाचन महाधिवेशन आयोजना गरी रेडक्रसको नेतृत्व हस्तान्तरण गर्ने मिति तय गरेपछि सरकारले पौष 14 गते नै तिमसिना नेतृत्वको तदर्थ समितिलाई विघटन गरी सुदर्शन प्रसाद नेपालको संयोजकत्वमा नयाँ तदर्थ समिति गठन गरिदियो। तिमसिना नेतृत्वको समितिको आरोप छ विधान अधिवेशन भाड्ने, तोडफोड गर्ने, झण्डा च्यात्ने र सामग्री लुट्नेहरू नै वर्तमान सरकारले गठन गरेको समितिका अधिकांश पदाधिकारी तथा सदस्यहरू हुन्। सरकारले गैर कानुनी रूपमा समिति गठन गरेको र रेडक्रस संस्थाको स्वायत्ततामाथि हस्तक्षेप गरेको भन्दै तिमसिना नेतृत्वको समिति पुनः अदालतको ढोका ढकढकाउन पुग्दा सर्वोच्चले 2078 पौष 23 गते सरकारको निर्णय कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेश जारी भएसँगै तिमसिना नेतृत्वको समिति कार्यालयमा काम गर्न जाँदा सरकारले प्रहरी हस्तक्षेप गर्दै काम नै गर्न नदिएको आरोप समितिको छ। अदालतको अन्तरिम आदेश कायमै रहेको अवस्थामा सरकारले पुनः समिति गठन गरेपछि उक्त निर्णयका विरुद्ध तिमसिना नेतृत्वको समिति पुनः अदालत पुग्यो। अदालतले 2079 असार 16 तेस्रो पटक सरकारले गरेको हस्तक्षेप विरुद्ध अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। तर उक्त आदेश जारी हुनसाथ सरकारबाट रेडक्रसमाथि पुनः प्रहरी हस्तक्षेप भएपछि तिमसिना नेतृत्वको समितिले सरकारले निर्लज्ज हस्तक्षेप र राज्य आतंकको नाङ्गो नाच देखाएको बताएको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। तत्कालीन केपी ओली सरकारले भ्रष्टाचार, अनियमितताको आरोप लगाई सञ्जीव थापाको समितिलाई विघटन गर्ने, वर्तमान सरकार सर्वोच्च अदालतको अन्तरिम आदेशको अवज्ञा गर्दै गठन भएको तदर्थ समितिलाई काम नै गर्न नदिने र विघटन गरी नयाँ तदर्थ समिति गठन गर्ने। यसबाट के पुष्टि हुन्छ भने जुन दल सरकारमा गए पनि स्वायत्त संस्थाहरूलाई समेत आफू अनुकूल चलाउन चाहन्छन्। उनीहरूलाई अदालतको आदेशको पनि कुनै परवाह नै हुँदैन। अदालतको आदेश वा निर्णय आफू अनुकूल आए मान्ने, वाह वाह भन्ने, न्यायपालिकाको स्वतन्त्रताको गुणगान गाउने, आफू अनुकूल नआउने बित्तिकै स्वतन्त्र न्यायपालिकालाई नै अनेक आरोप लगाउने काम र बदनाम गर्ने काम राजनीतिक दलहरूको चरित्र जस्तै भइसकेको छ। आफूले गठन गरेको तदर्थ समितिलाई अदालतले दिएको आदेश वर्तमान सरकारले नमानेर अदालतको मान मर्दन गरेको आरोप लगाउने वर्तमान प्रतिपक्षी दलका नेता केपी शर्मा ओली अहिले पनि त्यही अदालतले दिएको संसद पुनर्स्थापना सम्बन्धी आदेशको पनि आलोचना गर्दै हिँडिरहनु भएको छ। स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन दलहरू, नागरिक, सरकार सबै जिम्मेवार हुनु त जरुरी नै छ। यसका साथै न्यायपालिका स्वयं र यसका अवयवहरू, बार, बेन्च, न्याय सेवा, सरकारी वकिल लगायत सबैको जिम्मेवारी हो। यीमध्ये धेरैले आफू अनुकूल भएमा मात्र न्यायपालिकाको स्वतन्त्र रहेको कुरा गर्ने गरेका छन्। वर्तमान सरकारले जेठ 31 मा रेडक्रसमा अदालतको आदेश विपरीत नयाँ तदर्थ समिति गठन गर्ने निर्णय गर्यो। सोही निर्णय बमोजिम महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले असार 1 गते प्राध्यापक सुदर्शन प्रसाद नेपालको नेतृत्वमा नयाँ तदर्थ समिति गठन गरेको छ। त्यो समितिलाई काम नगराउनु भनेर अदालतले फेरि आदेश दिन्छ। न्यायपालिकाको निर्णय विरुद्ध गएको कार्यपालिकाले अहिले रेडक्रसमा द्वन्द्व निम्त्याइदिएको छ। मानव सेवा, समाज सेवामा समर्पित
रेडक्रस अहिले आफै द्वन्द्वको चपेटामा परेको छ। रेडक्रसमा भएको अनियमितताका विषयमा संसदमा समेत आवाज उठिसकेकाले पनि उच्च स्तरीय संसदीय छानबिन समिति बनाई छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन नेत्र प्रसाद तिमिल्सिनाको समितिले सबै सरकारवालालाई अपिल पनि गरेको छ। एउटा कुरा यहाँ बताइहालौँ, नेपाल रेडक्रस सोसाइटी संस्था दर्ता ऐन बमोजिम दर्ता हुने एउटा गैर सरकारी संस्था हो जो सिडिओ कार्यालयमा दर्ता हुन्छ र त्यो स्वायत्त र स्वतन्त्र रूपमा त्यसले काम गर्दछ। तर यहाँ सरकारी हस्तक्षेप दल परिवर्तन भएपछि भइरहेको छ। नेपाल रेडक्रस सोसाइटीमा भइरहेको हस्तक्षेप तथा अदालतको आदेशपछि पनि काम गर्न नपाएको अवस्था तथा जारी आन्दोलनका सम्बन्धमा आधिकारिक समितिका अध्यक्ष डाक्टर नेत्रप्रसाद तिमसिनासँग अब हामी कुराकानी गर्दैछौँ। कुराकानी हाम्रा सहकर्मी खिलानाथ ताजपुरियाले गर्नुभएको छ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद, यहाँलाई नमस्कार। अब सर्वोच्चको आदेश वर्तमान सरकारले पटक पटक अवज्ञा गरेको र रेडक्रस सोसाइटीमाथि नै हस्तक्षेप गरेको भन्ने आरोप तपाईँको छ। कहाँ कसरी हस्तक्षेप भयो? अनि यो खास गरेर एउटा अलिकति म यहाँलाई थोरै किन रेडक्रसमा हस्तक्षेप सुरु भयो भन्ने थोरै यहाँलाई राख्न चाहन्छु। यो 77 साउन 12 गते मेरो अध्यक्षतामा नेपाल सरकारले 33 सदस्यीय एउटा कमिटी बनायो। त्यो कमिटी किन बनायो भन्दा त्योभन्दा अगाडिको समितिले काम गर्दा थुप्रै समस्याहरू भए। त्यहाँ अनियमितताका कुरा भए, त्यहाँ भ्रष्टाचारका कुरा भए, त्यहाँ चाहिँ अब निर्वाचन गर्न नसक्ने अवस्थाका कुराहरू भए र त्यसका लागि चाहिँ एउटा यो रेडक्रसको चाहिँ जम्मा 192 वटा देशमा यस्तो हाम्रो जस्तो नेपाल रेडक्रस सोसाइटी जस्ता 192 वटा देशमा छ, त्यसको फेडरेसन छ। त्यसको चाहिँ एउटा फेडरेसन चाहिँ त्यहाँ जेनेभामा छ। जेनेभाबाट एउटा मिसन आएर नेपालको रेडक्रसको समस्या के हो भन्दाखेरि नेपालको रेडक्रस चाहिँ यो के अरे नवीकरण हुन सकेन। नेपालको रेडक्रसमा चाहिँ यो विधान चाहिँ एकदमै केही सीमित मान्छेहरूलाई मात्रै फाइदा हुने गरेको छ र त्यसमा महिलालाई प्राथमिकता दिएको छैन। यो रेडक्रस भनेर त युवा सर्कल स्कुलदेखि आउँछ नि त, तिनीहरूको चाहिँ निर्णय प्रक्रियामा कुनै सहभागिता छैन। खास गरी केही सीमित मान्छेहरूले चाहिँ यो रेडक्रसलाई चाहिँ के अरे कब्जा गर्ने गरेको विधान छ। त्यसले गर्दा यो विधान संशोधन गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय फेडरेसनले नै सुझाव दियो, नवीकरण गर भनेर सुझाव दियो। त्यो मात्रै होइन, अनि अन्तर्राष्ट्रिय फेडरेसनले चाहिँ हाम्रो देश त संहितामा गइसक्यो, अब त स्थानीय सरकार छ, स्थानीय हाम्रो तह छ। त्यसले गर्दाखेरि अब स्थानीय तहमा पनि एउटा चाहिँ यो समितिहरू बनाऊ, संरचना बनाऊ भनेर भन्यो। लगायत चाहिँ हाम्रो माथि केन्द्रीय कार्यालयदेखि लिएर तलसम्म चाहिँ यो नीतिगत तह र कार्यान्वयन तह भन्छ के, कर्मचारीलाई चाहिँ कार्यान्वयन गर्ने अनि नीति बनाउनेले चाहिँ यो इलेक्सनबाट आएर चुनावबाट आउने समितिले चाहिँ नीति बनाउने, त्यो नीतिलाई बनाउने र के अरे अनुगमन गर्ने त्यो समितिले, र कार्यान्वयन चाहिँ कर्मचारीले गर्ने। यस्तो बनाउनु जस्तो के अरे संसदले कानुन बनाउँछ अनि सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्छ नि, हो त्यस्तो हुनुपर्छ। र रेडक्रसमा चाहिँ अब अध्यक्षले जे भन्यो, जिल्लाको सभापतिले जे भन्यो त्यही हुने भए हुनाले त्यसो गर्नु हुँदैन। त्यहाँ चाहिँ बहुपद अनि त्यस पछाडि विभिन्न चाहिँ चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने खालको सुझावहरू थियो। हामीले त्यही सुझावहरू लागू गर्न सुरु गर्दाखेरि त्यो म्यान्डेट पनि थियो हामीलाई। हामीले त्यही कुरा त्यो अन्तर्राष्ट्रिय फेडरेसनको त्यो सुझाव अनि नेपाल सरकारले पनि के भन्ने थियो भने यो हिसाब किताब राख्न, अडिट प्रक्रियामा अनि यो चाहिँ खर्च वर्षमा यो आन्तरिक नियन्त्रण भन्दो रहेछ, इन्टरनल कन्ट्रोल भन्छ, त्यो आन्तरिक नियन्त्रण चाहिँ एकदम कमजोर छ। चेक एन्ड ब्यालेन्स कमजोर छ विधानमा, त्यसको नियमावलीमा। त्यसले गर्दा अलिक स्ट्रङ बनाउनका निम्ति, त्यसलाई बलियो बनाउनका निम्ति विधानै संशोधन गर्नुपर्छ। र नेपाल रेडक्रसको सबभन्दा ठुलो समस्या भनेको अहिलेको विधान हो। त्यसलाई विधान संशोधन गरेर अगाडि बढ्यो भने अलिक पारदर्शी, अलिक लोकतान्त्रिक, अलिक सुशासित संस्था बनाउन सकिन्छ भन्ने यस्ता खालका सरकारको पनि अन्तर्राष्ट्रिय फेडरेसनको पनि सुझावहरू थियो। त्यही सुझावलाई हामीले लागू गर्नका निम्ति अगाडि बढेर प्रयास गर्दैछौँ। प्रयास गर्दा गर्दै हामीले 1 वर्ष जति प्रयास गऱ्यौँ। त्यस पछाडि सरकार परिवर्तन भयो। तल अलिअलि हामीले प्रयास गर्दा पनि विरोध भइरहेको थियो। कस्ता मान्छेहरूले विरोध गरेका थिए भन्दाखेरि रेडक्रसमा चाहिँ 40औं वर्षसम्म, 20औं वर्ष, 30औं वर्ष, 40औं वर्षसम्म चाहिँ त्यहाँ एउटै पदमा बसिरहेको, सभापति भएको, मन्त्री भन्छ हाम्रो रेडक्रसको चाहिँ जिल्लाको सचिवलाई। अनि यस्ता अनि महामन्त्री पदै पनि 40औं वर्षसम्म एउटै मान्छे भइरहेको, अध्यक्ष पनि 15-20 वर्षसम्म एउटै मान्छे भइरहने। यसले गर्दा संस्थाभित्र चाहिँ अलिकति समस्या हुन्छ, अनियमितता हुन्छ, एउटै मान्छेले चाहिँ कब्जा गर्छ भन्ने खालको यस्तो खालको अवस्था थियो। अनि
त्यो अवस्था भएको हुनाले अर्कोतिर चाहिँ कर्मचारी हाम्रो उसमा पनि एउटा आरोप के थियो भने त्यहाँ कर्मचारी नियुक्ति गर्दा पनि कोही न कोही आफन्त होइन कि ठुला हाकिमको आफन्त कि त कार्य समितिको आफन्तहरू कि त जिल्लाका सभापतिहरूको आफन्तहरू नभइकन त्यहाँ चाहिँ प्रवेश पाइँदैन भन्ने खालको थियो। अहिले पनि 90% मान्छेहरू चाहिँ त्यहाँ कसै न कसैका आफन्तहरू छन् कर्मचारीहरू, उनीहरूको दोष त होइन होला। यद्यपि त्यस्तो प्रक्रिया अब यो सबैलाई मिलाउनका निम्ति चाहिँ एउटै मात्रै उपाय भनेको चाहिँ यो विधान संशोधन र एउटा पारदर्शी बनाएर अनि एउटा मान्छे चाहिँ 2 कार्यकालभन्दा बस्न नपाउने, त्यो भनेको चाहिँ 4 वर्षको एउटा कार्यकाल हुन्छ भनेपछि 8 वर्षसम्मदेखि उता त बस्न पाएन। त्यसो गर्दा नयाँ नेतृत्व आउने भयो होइन, यो एकदम चाहिँ युवा पिँढी पनि आउने भयो र संस्थामा एउटा चाहिँ चलायमान हुने भयो भन्ने यस्तो अवधारणाका अनुसार चाहिँ अन्तर्राष्ट्रिय फेडरेसनले पनि सुझाव दिएको थियो। हामीले त्यसैलाई अगाडि लिएर जाँदाखेरि जो मान्छे 20औँ 30औँ 40औँ वर्षसम्म बसिरहेको थिए, यसको स्वाद चाखिरहेको थिए, त्यहाँ गाडी हुन्छ, त्यहाँ स्रोत हुन्छन्, त्यहाँ के अरे जिल्ला जिल्लामा हाम्रा चाहिँ घरभाडा लगाइन्छ, घरभाडाबाट आम्दानी हुन्छ होइन, यो चिजमा जसको नियन्त्रण थियो ती मान्छेहरूले छोड्न चाहेनन्। र हामीले विधान संशोधन गर्नका निम्ति 5औँ पटक 6औँ पटकसम्म पनि हामीले राख्दाखेरि कतिपय विधान संशोधन तिनै मान्छेहरूले चाहिँ के अरे बिथोले, कतिपय सरकार लगाएर चाहिँ हामीलाई चाहिँ गर्नै दिएनन् र 5 पटक हामीले चाहिँ विधान संशोधन गरेर हामी निर्वाचन गरेर हस्तान्तरण गर्ने भनेर हामीले अगाडि एजेन्डा सारेको थियौँ। त्यो सार्दाखेरि चाहिँ अब सरकारले हामीलाई 5 पटक रोक्यो। किन रोक्यो भन्दा त्यो एउटा स्वार्थ समूहले चाहिँ सरकारलाई पनि प्रभाव पार्यो। यो सरकार भनेर सिङ्गो सरकार अब सबै ब्युरोक्रेसी कर्मचारी प्रशासन यन्त्र होइन, खास गरेर सरकारमा रहेको राजनीतिक नेतृत्वलाई तलको स्वार्थ समूहले केही मान्छेले प्रभाव पारेपछि रोकिदियो। तपाईहरु अदालत पनि जानुभयो? अनि त्यस पछाडि हामी अदालत गयौँ। हामी पहिलोचोटि अदालत चाहिँ हामी भदौ 29 गते 78 मा हामी असोजमा पहिलो हप्ता यो विधान संशोधन गर्ने अनि महाधिवेशन गरेर अगाडि जाने भनेर हामीले अगाडि कार्यक्रम सारिसकेको थियौँ। तर भदौ 29 गते नै गृहमन्त्री स्तरीय निर्णय भनेर चाहिँ तिमीलाई यो विधान संशोधन गर्ने अधिकार छैन भनेपछि हामी अदालत गयौँ। असोज 20 गते अदालतले सबै थोक काम गर्ने, यसलाई विधान संशोधन गर्ने अधिकार छ, यसलाई महाधिवेशन गर्ने अधिकार छ, यसलाई सबै विधान अनुसार गर्ने सबै प्रक्रियाहरू साधारण सभा बोलाउने, त्यसै गर्दा सरकारले नचलाउनु, नरोक्नु, नरोकाउनु र काम गर्न दिनु, आफ्नो काम गर्न दिनु भनेर असोज 20 गते 78 सालमा एउटा अन्तरिम आदेश थियो। हामी त्यसै अनुसार गर्दैछौँ। गर्दा हामीले कार्तिक 28 र 29 गते हामीले विधान अधिवेशन चाहिँ यहाँ बानेश्वरमा काठमाडौँको त्यो कार्की बङ्केटमा राखेको थियौँ। अब पुरै एउटा चाहिँ यो तल जुन समूह चाहिँ यो विधान संशोधन गर्न चाहँदैन थियो होइन, यो 8 वर्षमै चित्त बुझाउन चाहँदैन थियो अथवा विभिन्न कारणले ऊ चाहिँ रेड क्रसलाई कब्जा गर्न चाहन्थ्यो, त्यो ती मान्छेहरूको अगुवाईमा अनि प्रशासनको सपोर्टमा पुलिसहरूसहित आएर चाहिँ हाम्रो कार्यक्रम बिथोलियो। हामीलाई चाहिँ प्रहरीले चाहिँ तपाईँ यहाँ रोक्नुहोस् भनेर भनियो। हामीले बाध्य भएर शान्ति सुरक्षाका कारणले त्यो कार्यक्रम रोक्नु पर्यो भनेपछि यसरी बिथोलियो। त्यस पछाडि गएर अर्को चाहिँ फेरि पुस 17 गते हामीले विधान अधिवेशन राख्ने भनेको पुस 14 गते गभर्मेन्टले चाहिँ सरकारले चाहिँ फेरि विघटन गर्यो। फेरि हामी अदालत गयौँ। अदालतमा पुस 23 गते फेरि चाहिँ अल्पकालीन अन्तरिम आदेश दियो। अहिले तिम्रो सरकार तिम्रो निर्णय यथास्थितिमा राख्नु, यो नगराउनु भनेपछि हामी कार्यालय जाँदा पुस अब भनौँ न त्यसको 1 हप्तापछि कार्यालय जाँदाखेरि त पुलिस राखेर हामीलाई भित्र पस्नै दिएन। मैले यसमा रोकेँ, विघटन गरिसकेपछि यसमा वर्तमान सरकारले सुदर्शन प्रसाद नेपालको संयुक्तमा नयाँ तदर्थ समिति गठन गर्यो भन्नुभएको छ तपाईँहरूले। तर उक्त समितिमा चाहिँ जो पदाधिकारी तथा सदस्यहरू जो हुनुहुन्छ त्यसमा चाहिँ अधिकांश चाहिँ कार्तिक 28 र 29 गते आयोजना गरेको जुन विधान अधिवेशन थियो त्यसमा चाहिँ तोडफोड गर्ने, झन्डा च्यात्ने, सामग्रीहरू लुट्ने तिनीहरू नै फेरि सरकारले गठन गरेको समितिमा चाहिँ छन् अधिकांश सदस्यहरू भन्ने तपाईँले आरोप लाउनु भएको छ। यो साँचो हो कि तपाईँले आरोप होइन, सत्य नै हो नि, सत्य हो। उहाँहरूले नेतृत्व गर्नुभयो, अरू पनि थिए। तर जुन अहिले समितिमा आउने 33 जना मध्ये सबैलाई नभनौँ, त्यसमा 10-12 जना 12-15 जना चाहिँ जुन मुख्य पदमा हुनुहुन्छ उहाँहरू मुख्य पदमा आएर त्यो पुरै त्यसको नेतृत्व गर्ने, त्यहाँ हाम्रा विरुद्ध नारा लाउने, अहिले त्यसको रेकर्डहरू छ। अहिले नि त म दिन सक्दिनँ, तर त्यसको रेकर्डहरू चाहिँ हामीसँग छ। त्यसको भिजुअल्सहरू छ, त्यो भिजुअल्सहरू तपाईँलाई दिउँला, त्यहीँबाट चिनिन्छ को हो भन्ने खालको कुरा। त्यति मात्रै होइन, तिनै कमिटीका मान्छेहरू जो चाहिँ 77 साल साउन 12 गतेभन्दा अनियमितता, विसङ्गति होइन, त्यहाँ भएको भ्रष्टाचारका विरुद्ध नबोल्ने मान्छे भनेर एकचोटि अयोग्य भनेर सरकारले त विघटन गरिसकेको थियो। सरकारले मात्रै होइन, अन्तर्राष्ट्रिय फेडरेसनले समेत चाहिँ यहाँ अनियमितता छ त्यो समितिले गरेको भनेर रिपोर्ट निकालेछ। तिनै मान्छे सरकारले किन ल्याएको, यही यो हाम्रो प्रश्न के सरकारलाई
अलिक न्युट्रल मान्छे बनाएर राखेर अलिक राम्रो इमेज भएको मान्छेहरू राखेर पनि त बनाउँदा हुन्थ्यो होला नि त कमिटी बनाउँदा। तिनै जो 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 चाहिँ विवादमा छन्, जसले खालको रेड क्रसको विचलनमा उनीहरू कब्जा गरेर छोड्न चाहँदैनन्, अनि सरकार त्यसैलाई बोकेर किन गएको? सरकार भनेको त सरकार हो। सरकारले त सुशासन, पारदर्शिता, जवाफदेहिता बढाउनु पर्यो नि त। हाम्रो प्रश्न त्यो हो। अनि त्यही सरकार, त्यही नेपालको सरकार जसले 77 साउन 12 गते रेड क्रसभित्र अनियमितता छ भनेर मेरो नेतृत्वमा 33 सदस्यीय कमिटी बनाएर पठायो। अनि 1 वर्षपछि हामीलाई अधिवेशन गर्छौँ, विधान संसद जे म्यान्डेट थियो त्यो गर्छौँ भन्दाखेरि दिँदै दिँदैन। त्यो किन हो? सरकारको यस्तो चरित्र, दोहोरो चरित्र गर्न पाइन्छ कि हामीलाई पनि ब्लेम लाउनु पर्यो नि? हामीलाई केही पनि छैन। पहिलाको समिति विघटन गर्दा राष्ट्रिय योजना आयोगको मानिस सदस्यको संयोजकत्वमा एउटा कमिटी बनेको थियो, समाज कल्याण परिषद लगायत मन्त्रालय लगायत। त्यो कमिटीले सबै के अनियमितता भयो भनेर स्पष्टीकरण सोधेर विघटन गरेछ। हामीलाई न स्पष्टीकरण सोधेको छ, न तिमीले यो काम चाहिँ गलत गर्यौ भनेको छ, केही पनि छैन। एकचोटि हो र 3 चोटि दिएको छ, अनि पछि 2-2 विघटन गरेको छ भनेपछि यो मेरो प्रश्न सरकारसँग, माननीय मन्त्रीज्यूहरूसँग, सरकारको नेतृत्वसँग, के त्यस्तो हामीले गल्ती गऱ्यौँ जहाँ चाहिँ हामी विधान संशोधन गर्छौँ भन्यौँ, जहाँ हामीले अधिवेशन गरेर हामी नयाँ नेतृत्वलाई हस्तान्तरण गर्छौँ र एउटा संस्था, यो अन्तर्राष्ट्रिय संस्था, यो साझा संस्था, मानवीय संस्था, यो सबैलाई पर्दाखेरि अनि फेरि यो के अरे पक्ष राष्ट्र भएको एउटा सन्धिले चाहिँ यसलाई चाहिँ काहीँ बाँधेको संस्था, यस्तो संस्थामा सरकारले मनपरी गर्न त पाइएन नि त, कसैलाई लाग्यो भन्दैमा। भने मेरो प्रश्न, हाम्रो समितिको प्रश्न, हामीले के त्यस्तो किन दिनु पर्यो? सरकारले हामीलाई एउटा चाहिँ आरोप लगाउनु पर्यो, तिमीले यो कारणले यस्तो यस्तो भएर गर्न सकेनौ, अथवा तिमीलाई यो आरोप छ त्यो विघटन गर्यौ, यसै विघटन गरिदिने। किन अदालतको निर्णय फैसला त पर्खाउनु पर्यो नि। जबकि पुस 23 को अल्पकालीन अन्तरिम आदेशको सुनवाई बाँकी नै थियो, फेरि जेठ 31 गते अर्को कमिटी बनाइदियो। अर्को कमिटी भनेको तिनै मान्छेमा 4 जना थमेर फेरि नयाँ कमिटी भनेर घोषणा गरिदियो। फेरि हामी गयौँ असार 16 गते, फेरि अल्पकालीन अन्तरिम आदेश थियो। 17 गतेदेखि नै सरकार लान्छ चाहिँ सयौँ पुलिस लगेर चाहिँ पेस्तोलसहितको पुलिस, बन्दुकसहितको पुलिस भित्र गएर सुरक्षा गार्ड दिन्छ। जबकि रेड क्रस भनेको त एउटा यस्तो साझा संस्था हो, सशस्त्र द्वन्द्व भएको देशहरूमा समेत रेड क्रस भनेको चाहिँ एउटा साझा त्यो ठाउँ चाहिँ त्यहाँभित्र बन्दुक लिएर जान पाइँदैन, त्यहाँभित्र कुनै पनि हात हतियार लिएर जान पाइँदैन। त्यो एउटा सम्झौता गर्ने ठाउँ हो, एउटा मान्छे बचाउने ठाउँ हो, त्यस्तो गर्न पाइन्छ? अनि त्यो पनि अब सरकारले त्यस्तो गर्छ। सरकारले त केही ख्यालै गरेको छैन। अन्तर्राष्ट्रिय मूल्य मान्यता, रेड क्रसका सिद्धान्तहरू, यसको स्वतन्त्रता, यसको स्वायत्तता, यसको निष्पक्षता खोइ। अनि सरकारले यसो गर्ने भने त सरकारले चलाए भने रेड क्रस किन अब छुट्टै बनाउनु पर्यो? किन रेड क्रस छुट्टै चाहियो? यदि यो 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 सरकारले यसो गर्नै पाउने, यो अन्तर्राष्ट्रिय रेड क्रसको मूल्य मान्यता अनुसार यो स्वायत्त संस्था हो। तपाईँहरूले यो संसदमा पनि कुरा आवाज उठेको र यसमा संसदीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरो गर्दै आउनुभएको छ र आन्दोलित पनि हुनुपर्ने अवस्था आइसकेको छ। अब यो देउवा सरकारको अहिलेको जुन सरकारको कार्यकाल छ, यो सरकारको पालामा नै जुन तपाईँहरूले जुन गतिविधि जुन देखियो, यसबाट के तपाईँहरू विश्वस्त हुनुहुन्छ संसदीय छानबिन समिति गठन हुन्छ, सत्यता बाहिर आउँछ, अनियमितता भएको भन्ने विषयमा? यसमा दुईटा तरिका छन्। तपाईँले एकदम ठिक ल्याउनु भयो। हामीले माग गरेको छौँ। हामीले के माग गऱ्यौँ भने, ल ठिक छ, त्यहाँभित्र अब थुप्रै समस्याहरू भयो भने एउटा निष्पक्ष संसदीय छानबिन समिति बनोस्। त्यो किनभने यो प्रतिपक्षी दलको नेताले, सत्तापक्षका कतिपय मान्छेहरूले अनि राष्ट्रिय सभामा, प्रतिनिधि सभामा पटक पटक कुरा उठेको छ, पटक कुरा उठेको छ। यो कुरामा त सरकारले ठाडो कान लाउनु पर्यो नि। प्रतिनिधि सभामै जनताका प्रतिनिधिहरूले त्यहाँ कुरा उठाइसके भनेपछि यो संस्था, यो अहिले यो एकचोटि मात्रै होइन, पहिला पनि कुरा उठेको थियो, भन्नु 4-5 वर्ष अगाडि पनि कुरा उठेको थियो। संसदीय समितिमा बयान लिएको थियो रेड क्रसमा भएको भ्रष्टाचार सम्बन्धमा के हो भनेर। अहिले पनि अख्तियारमा मुद्दा, के अरे सिआइबीमा मुद्दा छ, जिल्ला अदालतमा मुद्दा छ, होइन, के अरे उच्च अदालतमा मुद्दाहरू छन्, भ्रष्टाचारका मुद्दाहरू छन्। सिडिओ कार्यालयमा हामीले यति धेरै छानबिन गरेर, हामीलाई छानबिन गरेर चाहिँ के कसो भएको हो त्यो हामीलाई चाहिँ दिनु भनेको थियो। पहिला हामी त्यहाँ जाँदाखेरि सिडिओ कार्यालयले नि, त्यो सिडिओ कार्यालयमा हामीले लगेर गएका छौँ। एउटा सिडिओले के भएको हो त्यो सबै छानबिन गरेर हामीलाई बुझाऊ, हामी कारवाही गरौँ भन्छ। अनि त्यही सरकारको अर्को सिडिओ आएर चाहिँ पुरै चाहिँ पुलिस लगाएर चाहिँ हामीलाई हटाउन खोज्छ भनेपछि यो गर्नुपर्छ। यो जुनसुकै सरकार होस्, यो सरकारले एउटा छानबिन समिति बनाउनुपर्छ। हाम्रो माग हो। अब गर्छ गर्दैन उसको कुरा हो। हाम्रो माग, जोरदार माग अहिले पनि यहाँहरू समक्ष, यहाँको यो मिडिया, तपाईँको यो लाखौँ करोडौँ मान्छेहरूले काममा पुग्छ। यो म सरकारलाई के आह्वान गर्न चाहन्छु भने, खास गरेर संसदलाई के आह्वान गर्न चाहन्छु भने, एउटा संसदीय समिति बनोस्, त्यसले छानबिन गरोस् र सत्य तथ्य के हो त्यो बाहिर ल्याओस्।
बाहिर ल्याइसकेपछि अनि यो संस्था अगाडि बढ्छ एउटा तरिका। अर्को पनि छ, त्यो संसदीय समितिको साथसाथै सरकारले कहाँ के भएको हो अनि त्यो कुरा उसले वार्ता अथवा चाहिँ नेगोसिएसन गराउनुपर्छ। उसले त यो सरकार भनेको सधैँ चाहिँ यो ऐन कानुन नियम मिच्ने पनि हुन्छ, कहिलेकाहीँ उसले जानी पनि मिचिदिन्छ। त्यसो गर्दा एउटा वार्ता बनाएर र विभिन्न पक्षका कुरा के रहेछन्, यहाँ ठिक बेठिक के रहेछ भनेर अन्तर्राष्ट्रिय समुदाय पनि यसमा बसेर छलफल गरेर अनि त्यो संसदीय समितिले छानबिनले चाहिँ फाइनल गरेपछि यो एउटा प्रक्रियामा विधान संशोधन गरेर हामी अगाडि जान सकिन्छ। र विधान संशोधन नगरिकन यो संस्था बन्दा पनि बन्दैन, यो संस्था बस्दा पनि बस्दैन। विधान संशोधन नगरिकन यही विधानमा अहिलेको विधानमा गर्नु भनेको तिनै पुराना खाइपाई आएका मान्छेहरूलाई यो खाऊ तिमी, यसमा भ्रष्टाचार गरिरहौ भनेर जिम्मा लाउने हो। यो जुन यसको चाहिँ पारदर्शिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार त नेपालको रेड क्रस चलेकै छैन। त्यो चलाउनका निम्ति हामीले विधान संशोधन गर्नुपर्छ। विधान संशोधन बरु सहमतिको आधारमा गर्ने विभिन्न पक्षको संवाद मार्फत अनि त्यसलाई लगेर सभामा टेबल गर्ने र त्यहाँबाट विधान संशोधन गरेर अगाडि गउने। यसमा धेरै पनि लाग्दैन, 2-3 महिनामै सबै काम सकिन्छ। माग सम्बोधन नभएको अवस्थामा तपाईँहरूले गर्ने अबको प्रक्रिया चाहिँ के होइन? हामीले त गरिराखेको छौँ। हामी अहिले पनि हाम्रो एक खालको आधिकारिक हौँ। अहिले पनि विभिन्न जिल्लाहरूमा हामीले जिल्लालाई सर्कुलर गर्ने विभिन्न खालका चाहिँ अहिले यो जुन अनियमितता भइरहेका कुराहरू छन् ती अनियमितताहरूको विरुद्ध हामीले चाहिँ आवाज उठाउने हाम्रो समितिले हामी यसरी अगाडि बढिराखेका छौँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। किनभने हामी आधिकारिक हो। हामी त आफ्ना जिल्ला समितिहरूलाई चाहिँ हामी आह्वान गर्छौँ अब विभिन्न कार्यक्रमहरू गर्न, विधान अधिवेशन गर्न अनि राष्ट्रिय अधिवेशन गर्न हामी आह्वान गर्छौँ। र सरकारले त सुदर्शन प्रसाद नेपालको संयोजकमा तदर्थ समिति गठन गरिसकेपछि त वैधानिक त यता होला, सरकारको तर्फबाट होला। फेरि होइन, सरकारलाई त अदालतले नगर्नु यथास्थितिमा राख्नु भनिहाल्यो। त्यहाँ अर्को पानामा हेर्नुभयो भने तपाईँले त्यहाँ तिम्रो निर्णय लागू नगर्नु सरकार, अब अर्को फैसला नभएसम्म नगर्नु भनेर भने अदालतको कुरा त सरकारले मान्दै मानेन। मान्नु पर्यो नि। त्यसो भने त यस्तो जङ्गली राज यस्तो हुन्छ। अदालतको कुरा जुन सरकार अदालतले बनाएर आएको छ अनि त्यो सरकारले अदालतको जुनसुकै निर्वाचित भएर आएको पनि अदालतमा आउने अदालतको आदेश मानेन भने यो दुनियाँमा के होला? त्योभन्दा वितण्डा, त्योभन्दा एनार्किजम, त्योभन्दा चाहिँ अराजकता के होला? तेस्रो पटक दिएको होला नि त। दिएको छ, तेस्रो पटक दिएको छ, मान्नु पर्यो। होइन, सरकारले मान्नु पर्यो। सरकार जङ्गली राज होइन। सरकार त हाम्रो पनि मेरो पनि सरकार हो नि, हाम्रो समितिको पनि त सरकार हो नि। सरकार भनेको चाहिँ तपाईँको पनि सरकार हो, सबैको सरकार। सरकारलाई नियम कानुन, अदालतको आदेश पालन गर्ने, नेपालको संविधान पालना गर्ने, ऐन कानुन पालन गर्ने, भ्रष्टाचार, अनियमितता, विसङ्गति, नागरिकको सुरक्षा गर्ने, त्यही भएर त सरकार हो। नत्र भने सरकारमा किन जानु पर्यो नि उहाँहरू? सरकार हुनुको अर्थ नै नागरिकको अधिकार, संविधानको कार्यान्वयन, ऐन नियम कानुनको पालना होइन गर्नु पर्यो। जङ्गली राज भएर जेसुकै गर्ने भने त सरकार किन चाहियो? अनि अहिले त यो नाङ्गो नाच सरकारले नाच्न भएन नि। यस्ता संस्थाहरू कोल्याप्स गर्न, संस्थाहरूलाई आफ्नो इन्ट्रेस्टमा चलाउन भएन। संविधानको मर्म भावना, अन्तर्राष्ट्रिय मूल्य मान्यता, संस्थाको आफ्नो विधान, आफ्नो प्रक्रिया अनुसार जान पो हामीले पो सहयोग गर्नु पर्यो। अन्तबाट हाम्रो त्यो यो नियम विपरीत जाने समूहलाई सरकारले सहयोग गरेर अगाडि जान मिल्छ? अदालतको आदेशै मान्ने हो भने तपाईँहरूले त न्याय पाउनु भएको छैन नि त। छैन, न्याय पाएको छैन। त्यही त तपाईँको मिडियामा पनि यही न्याय पाऊँ भनेर म अब आएँ। यही न्याय पाउनुपर्छ। सरकारले चाहिँ यसलाई एउटा टुङ्गो लाएर छोड्नुपर्छ। हामी आधिकारिक हौँ, हामीलाई काम गर्न दिनुपर्छ। मैले भन्ने आह्वान गर्ने अस्तिको दिन हामीले कार्यक्रम गर्दा पनि त्यही भन्यौँ। सधैँभरि हामीले त्यही भन्दै आएको छौँ। हामी त सरकारलाई अनुरोध गर्दै आएको छौँ, लेखेर दिएको छौँ। त्यो मात्रै होइन, हामी मन्त्री परिषद कार्यालयलाई, जिल्ला प्रशासन कार्यालयलाई, गृह मन्त्रालयलाई, प्रहरी प्रशासनलाई हामी आधिकारिक हौँ, हामीलाई काम गर्न देऊ भन्दाखेरि फेरि उहाँ जाँदाखेरि अदालतको आदेशमा तिम्रो काम गर्न चाहिँ सिडिओको कार्यालयले चिठी ल्याउनुपर्छ भनेर प्रहरीहरूले भन्नुहुन्छ त्यहाँ जाँदाखेरि। अनि अदालत ठुलो कि सिडिओ ठुलो? जबकि सिडिओसँग त, जिल्ला प्रशासन कार्यालयसँग त उसैले चाहिँ हाम्रो अधिकार क्षेत्र हनन गरौँ भनेर हामी मुद्दा लडिरहेछौँ विपक्षी बनाएर। त्यो विपक्षीलाई अहिले तिमीले केही पनि नगर्नु भनिसक्यो भनेपछि जिल्ला प्रशासन कार्यालयले हामीलाई दिने होइन, हामीले त अदालतले आदेश दिइसकेका छ, हामी काम गर्न छौँ। तर अब कस्तो भने जबरजस्ती गरेपछि होइन राज्य नै एक खालको गुन्डागर्दीमा त उत्रनु भएन नि त। राज्यले त एउटा संयमतापूर्वक के सही हो, के बेठीको, के गलत हो भन्ने खालको कुरा चाहिँ लिएर जानु पर्यो नि। सरकारले अदालतको अन्तरिम आदेश होस् या अपराकालीन आदेश होस् किन मान्दैन चाहिँ? किन तपाईँलाई के लाग्छ? त्यही स्वार्थ समूहले, एउटा चाहिँ सानो स्वार्थ समूह छ यहाँ, खाइपाइ आएको, सधैँभरि खाइपाइ आएको, तिनै मान्छेले सधैँ चलाउँ भन्ने। अनि स्वार्थ त्यो सरकारको
एउटा सानो समूहसम्म सरकारको नेतृत्वको समूहलाई प्रभाव पार्यो उसले। सरकारले पनि राम्रो कुरा बुझेको छ कि छैन, किन त्यो स्वार्थ समूह त्यो रेड क्रसमै बसिरहन चाहन्छ भन्ने कुरा सरकारको नेतृत्वले पनि अझै त्यो राम्ररी बुझ्न सकेको छ जस्तो लाग्दैन मलाई। सरकार पनि भ्रममा छ, तर त्यसरी भ्रममा परेर एउटा आधिकारिक समितिमाथि हस्तक्षेप गरेर कामै गर्न नदिने भन्ने कुरा यो सरकारको निर्लज्जता हो। यो सरकार जवाबदेही हुनुपर्छ यसमा। रेड क्रसको यो सबै अनियमितता र यो रेड क्रसको जे जस्तो अहिले चाहिँ एउटा पराकाष्ठा, एउटा रेड क्रसको अन्तर्राष्ट्रिय बेइज्जत पनि भएको छ। यो बेइज्जत हामीले गर्दा भएको होइन, यो सरकारले गर्दा भएको। सरकारले यो कुरामा त उसले हस्तक्षेप गर्नु भएन नि। हामीले काम गर्दा गर्दै हामीले गर्न नसकेर यो भएको भए हामीले त्यसपछि जवाबदेही, हामीलाई कामै गर्न नदिएपछि त यसको सरकारले सबै जवाबदेहीता लिनुपर्छ भन्ने हाम्रो माग हो। र हामीलाई काम गर्न दिनुपर्छ, हामी आधिकारिक हो, हाम्रो कुरा यही हो। हामी यही कुरा अगाडि बढाएर हामी सधैँ निष्ठाको निम्ति, न्यायको निम्ति एउटा राम्रो स्वायत्त सुशासित संस्था, एउटा सुशासित रेड क्रस बनाउनका निम्ति लागिरहन्छौँ। यही हो अब हामीले भन्ने कुरा, सरकारलाई भन्ने कुरा, अनुरोध गर्ने कुरा र सबै सरकारवालालाई, अन्तर्राष्ट्रिय समुदायलाई पनि मैले भनिसकेँ, अनि जनप्रतिनिधिहरूलाई पनि। जनप्रतिनिधिहरूले पनि त संस्थाहरू कसरी कुण्ठित हुँदैछन्, संस्थाको अधिकारहरू कहाँ कहाँ खुम्चिँदैछ, यो रेड क्रस मात्रै होइन, अन्त पनि भइराखेका छन् भने। अनि नागरिक समुदायलाई पनि, किन नागरिकहरूले, आम रेड क्रस कर्मीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने आफ्नो स्वायत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो स्वयंसेवी भावनालाई मर्न नदिन, त्यसको मूल भावनालाई मर्न नदिन यसमा लागिरहनु पर्ने भयो। एउटा वैधानिक रूपमा लागिरहनु पर्ने भयो, एउटा यसमा चाहिँ के अरे नैतिक रूपमा हामीले लागिराख्नु पर्यो अन्यायको विरुद्ध, होइन, यस्ता विसङ्गति र भ्रष्टाचारको विरुद्ध। तब न स्वयंसेवी भयो। अनि त्यही भ्रष्टाचारको पक्षमा अहिले कस्तो भने लुकाएर यो चाहिँ अवैधानिक तरिकाले भ्रष्टाचारको कुरा उड्छ भनेर अनि लुकाएर भेलाहरू हुन्छन्। अनि त्यो भेलाले चाहिँ विधान पनि संशोधन गर्ने, त्यस पछाडि गएर चाहिँ निर्वाचन पनि गर्ने जस्ता कुरा चाहिँ अवैधानिक बाटामा निर्वाचन गरेर हुन्छ कि त्यस्तो एउटा प्रक्रिया बनाउनुपर्छ। एउटा प्रक्रिया मार्फत, एउटा चाहिँ वैधानिकता मार्फत विधान संशोधन हुन्छ, त्यस पछाडि अगाडि जान्छ। यहाँ त अहिले कस्तो भने जसलाई मन लाग्यो त्यसले विधान संशोधन गर्दै हिँड्ने। अनि यहाँ विराटनगरका मान्छेलाई लाग्यो विराटनगरमा, यहाँ काठमाडौँका मान्छेलाई लाग्यो काठमाडौँमा, भनेपछि चाहिँ यहाँ त सयौँ रेड क्रस हुने भए। जबकि अन्तर्राष्ट्रिय रूपमा एउटा रेड क्रस बेगर कुनै पनि देशमा अरू रेड क्रस हुन सक्दैन, एउटा मात्रै हुन्छ। त्यो अहिलेको नेपालको रेड क्रस भनेको मेरो अध्यक्षतामा भएको रेड क्रस मात्रै छ, अरू कुनै पनि रेड क्रस छैन। किन अदालतले त्यही कुरा भनेको छ। जुन दिन अदालतले पुष्टि गर्छ तिमी पनि गलत रहेछौ भनेर भनौँ भने अनि अर्को को सही हो त्यही हुन्छ, म छोडिदिन्छु। मैले यो सारा चाहिँ 10वटा 20वटा रेड क्रस बनाउन म लाग्ने होइन, तर म मेरो आफ्नो अधिकार अदालतले दिएको वैधानिकता कायम गर्नका निम्ति हाम्रो समिति त लागिरहनेछ, हाम्रो समिति लागिराख्नेछ। हामीले जिल्लाहरूलाई कसरी वैधानिक बनाउन सक्छौँ, प्रदेशहरूलाई कसरी बनाउन सक्छौँ, हामीले यसको विकल्प के हो, राज्यको नाङ्गो आतङ्कको विरुद्धको हाम्रो वैधानिक विकल्प के हो, यो पनि हामीले सोच्नुपर्ने बेला भयो। हामीले त अब 77 जिल्लामा नयाँ समितिहरू गठन गरेर जाने हो कि होइन? अब त्यहाँ केन्द्रीय कार्यालयमा केही कारणले प्रवेश गर्न दिँदैन भने केन्द्रीय कार्यालय नै अन्तैबाट चलाउने हो कि? हामी यस्तो परिस्थिति नआओस् हामी वैधानिक हुँदासम्म। हामी वैधानिक नभएको दिन, जुन दिन हामी वैधानिक ठहरिँदैनौँ, वैधानिक नठहरिएको दिन त अदालतले फैसला गर्नै बाँकी छ। अनि सरकारले अदालतको फैसला हुन्जेल त कुर्नु पर्यो नि, त्यही अगाडि लगेर पुलिस राखिदिए नि। अदालतको पनि फैसला भएको भए, सबै किसिमले हामी अवैधानिक भएको भए, अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई अवैधानिक भनेको भए पो हामीलाई पुलिस राखेर छेक्नु। अनि त्यसो मात्रै होइन, हामीलाई चाहिँ पुलिस राखेर राख्नुहुन्छ, अनि त्यो अवैधानिक समिति त्यहाँ गएर काम गरिराखेको छ अवैधानिक रूपमा। सँगै अगाडि पुलिस राख्छ अनि उनीहरूलाई छिर्न दिन्छ, हामीलाई छिर्न दिँदैन। योभन्दा अन्याय हामीलाई हाम्रो समितिलाई त्यहाँबाट गेटबाटै छिर्न दिँदैन, पुलिसभित्र गेट लाएर बस्छ। तर ती अवैधानिक समितिका सदस्यहरू त्यहीँ गएर दिनैपिछे गएर काम गरिराखेका हुन्छन् यो वा त्यो रूपमा। अनि त्यही त्यहाँको एउटा कर्मचारी प्रशासन छ जसले अवैधानिक रूपमा अख्तियारी गरेको अधिकार भनेर प्रयोग गरेर काम गरिरहेको छ। योभन्दा विडम्बना के हुन्छ, योभन्दा विसङ्गति, योभन्दा लाजमर्दो स्थिति के हुन्छ? हस्, महत्त्वपूर्ण समय र समग्रतालाई हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँहरूले जुन मौका दिनुभयो यो प्रश्न पार्न, रेड क्रसमा भएको के हो भन्ने प्रश्न पार्नका निम्ति, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।